This is Galaxy News Hour Live. नेपालमा दुईटा वर्ग छन्। एउटा वर्ग आकाशबाट भुइँतिर हेर्छ र ससाना मान्छे देख्छ। अर्को वर्ग भुइँबाट आकाशतिर हेर्छ र ठुलठुला मान्छेका ठुला हेलिकप्टर देख्छ। आकाशबाट भुइँतिर हेर्ने वर्गको आयतन सानो छ। भुइँमा जोतिएर भुइँमै नासिने वर्गको आयतन ठुलो छ। समृद्धि र विकासको वर्षौं लामो रटानमा यी दुई वर्गको मेल कहिल्यै हुँदैन। भुइँमा घस्रिने वर्गलाई एउटै कुराको मात्र चिन्ता छ, बेसरी चल्ने त्यो हेलिकप्टरको हावाले घरको छाना नउडाइदियोस्। आकाशमा उड्ने त्यो वर्गलाई एउटै कुराको मात्र चिन्ता छ, यो आकाशको शहर कहिल्यै नछुटोस्। सर्वहारा वर्ग र समाजवादका पर्चा बोकेर हिँड्ने यो आकाशे वर्गका लागि भए पनि भुइँका मान्छेहरू बाँचिरहनुपर्छ, नत्र चुनावमा बेच्ने मेनु नै रित्तो हुन्छ। जहानीय शाह वंशले भुइँ मान्छेको दुःख देखेन भनेर गणतन्त्र ल्याइयो। त्यतिबेला लोकतन्त्रका लागि गोली खानेहरूको भागमा अहिले औषधिका गोली पनि छैनन्। कति घाइते अहिले पनि शरीरमा फलामको गोली बोकेर बाँचिरहेका छन्। त्यतिबेला गरिबीको रेखा मुनि हुनेहरू अहिले पनि त्यो रेखा नागेर बाहिर आउन सकेका छैनन्। फलिफाप उनीहरूलाई मात्रै भयो जसले तिनै गरिबको नाम बेचे, तिनै आन्दोलनकारीको सपना बेचे र उनीहरू अहिले दिनमा 100 वटा हेलिकप्टर चढेर चुनावको प्रचार गरिरहेका छन्। र त्यो चुनावी प्रचारमा देशका मुद्दा कतै छैनन्, गरिबका कथा कतै भेटिन्नन्, सुख शान्ति र समृद्धिका सपना कतै छैनन्। राजनीतिक बैरीलाई सत्तो सराप गर्ने र सत्ता टिकाइदिने मुखियाहरूको स्वस्तिगान गर्नेमै उनीहरूले सारा शक्ति सारा ढुकुटी उडाइरहेका छन्। अचेल आकाशमा चरा होइन, हेलिकप्टर मात्रै उड्छन्। आज हामी राजनीतिको यही दूषित आकाशमा प्रश्नको तीर चलाउनेछौँ। शुद्ध हुन नसकेको न्यायालयदेखि वैदेशिक मुद्रा संचितिमा देखिएको उत्साहका खबर पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। चुनाव प्रचारमा हेलिकप्टर कम्पनीलाई भ्याइ नभ्याइ दिनमै 100 उडान प्रमुख निर्वाचन आयुक्त भन्छन् निगरानी गरिरहेका छौं। कैलाली पुगेर दाहालले मागे बागी उम्मेदवारलाई भोट, आश्वस्त पार्ने देउवाको प्रयास, गठबन्धनबाट धाँधली हुन सक्ने ओलीको आशंका। सर्वोच्चका दुई न्यायाधीश अवकाशको मुखमा, नयाँ नियुक्तिमा न्याय परिषदको अलमल। आर्थिक संकटमा फँसेको श्रीलङ्काका प्रधानमन्त्री राजपाक्सेद्वारा राजीनामा, हिंसात्मक झडपपछि राजधानी कोलम्बोमा अनिश्चितकालीन कर्फ्यू। जिम्बाब्वे विरुद्धको एक दिवसीय क्रिकेट श्रृङ्खलाको उपाधि नेपाललाई, नेपाल 2-1 ले विजयी। अन्तिम खेलमा जिम्बाब्वे 6 विकेटले पराजित। निरन्तरको झरीले वैशाखको मौसममा केही चिसोपना देखिएको छ, तर मौन अवधि आउनै लाग्दा चुनावी गर्मी भने निकै बढेको छ। उम्मेदवारलाई त मतदाता कहाँ पुग्न भ्याइ नभ्याइ छ नै, दलका शीर्ष नेतालाई पनि फुर्सद नै छैन। उनीहरू चुनावी सभामा भाषण गर्न हेलिकप्टरमा उडेको उडै छन्। सत्ता गठबन्धनले सोमबार धनगढीमा चुनावी सभा राखेको थियो। त्यो सभाका लागि प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेपाली सेनाको हेलिकप्टर लिएर पुगे। हेलिकप्टरमा देउबा मात्र गएका होइनन्, माओवादी केन्द्रका अध्यक्ष देउबा अघि हेलिकप्टरमै गएका थिए। दुवैजना सुरुमा अलग अलग सभामा सहभागी भए। आफ्ना पार्टीले राखेका कार्यक्रमपछि देउबा र दाहाल एउटै मञ्चमा बसे। गठबन्धनको सभा सकिए लगत्तै देउबा सेनाको हेलिकप्टर लिएर गृह जिल्ला डडेलधुरा हानिए। उनले त्यहाँ मंगलबार भाषण गर्ने तालिका छ। दाहाल भने चुनावी सभाका लागि डोटी गए। चुनावी सभामा भाषण गर्न देउबा र दाहालले हेलिकप्टर प्रयोग गरेको सोमबार मात्र होइन,
उनीहरू वैशाख 21 देखि दिनहुँ हेलिकप्टरमै जिल्ला दौडाहामा छन्। देउबा नेता रामचन्द्र पौडेललाई साथै लिएर शनिबार बुटवल, दमौली र जनकपुरको सभामा हेलिकप्टर लिएरै गएका थिए। आइतबार पोखरा, तुलसीपुर र घोराईको सभामा जान पनि देउबाले हेलिकप्टर नै चढेका थिए। नेताहरूले सभामा जानका लागि गाडी प्रयोग गरेका छैनन्। उनीहरूले गाडी चढ्ने भनेको हेलिकप्टर अवतरण गराएको स्थानबाट सभास्थलसम्म मात्र हो, जबकि निर्वाचन आचार संहिता अनुसार प्रचार प्रसारमा हेलिकप्टर प्रयोग गर्नै पाइँदैन। अझ सार्वजनिक पदमा रहेको व्यक्तिले त निर्वाचनमा कसैको पक्षमा मत माग्नै पाइँदैन। तर देउबाले पदीय दुरुपयोग गर्दै पार्टी र गठबन्धनको पक्षमा भोट माग्न राज्य कोष खर्च गरिरहेका छन्। दलहरूका शीर्ष नेताहरू हेलिकप्टरबाट विभिन्न ठाउँमा गइरहेछन्। यो चाहिँ शक्तिको सिधा दुरुपयोग हो। अझै सत्ता पक्षका जुन नेताहरू छन्, जस्तो प्रधानमन्त्री ज्यू नै हेलिकप्टरमा यता विभिन्न ठाउँमा प्रचारमा गइराख्नु, यो चाहिँ आचार संहिताको सिधा उल्लङ्घन हो। किनभने यसले प्रजातन्त्रलाई, लोकतन्त्रलाई संस्थागत गर्दैन, दिगो बनाउँदैन। किनभने यसमा आचार संहिताको उल्लङ्घन भइरहेको छ र शक्ति र सत्ताको चाहिँ दुरुपयोग भइरहेको छ। चुनावी सभामा जानको लागि हेलिकप्टर प्रयोग गर्ने मामिलामा एमाले अध्यक्ष केपी ओली पनि पछाडि छैनन्। उनी पनि हेलिकप्टर लिएर दिनको 6वटासम्म सभामा पुगिरहेका छन्। उनी हुम्ला जुम्लादेखि इलामको सभामा भाषण गर्न हेलिकप्टरमै गएका हुन्। ओली सोमबार काठमाडौँ उपत्यकाका 2 ठाउँको सभामा सहभागी भएर पोखरा र झापा पुगे। निर्वाचन आचार संहिता अनुसार स्थानीय तहको निर्वाचनमा राजनीतिक दलले खर्च गर्न पाउँदैन। उम्मेदवारका लागि खर्चको अधिकतम सीमा 7,50,000 रुपैयाँ तोकिएको छ। उम्मेदवारलाई तोकिएको सीमाले शीर्ष नेताले चढेको हेलिकप्टरको खर्च धान्दैन। हेलिकप्टर कम्पनीले 1 घण्टाकै भाडा 1.5 लाख रुपैयाँ तोकेका छन्। सेनाको हेलिकप्टर झनै महँगो छ। भाडा दर र हेलिकप्टरमा शीर्ष नेताहरूको अहिलेको दौडाहाले खर्चको पारदर्शितामाथि प्रश्न उब्जिएको छ। दलका शीर्ष नेताहरू वैशाख 11 मा उम्मेदवारी दर्ता अगाडिदेखि नै पार्टीको पक्षमा माहौल बनाउन हेलिकप्टरमा दौडिएका थिए। हामीले चैत अन्तिम साता नै शीर्ष नेताहरूको हेलिकप्टर भाडाको स्रोतबारे प्रश्न उठाएका थियौँ। तर चुनावी प्रचारमा हेलिकप्टरको प्रयोग भने बढेको बढै छ। अहिले दिनमै 100 वटासम्म उडान भइरहेको छ। निर्वाचन आयोगले भने यतातर्फ ध्यानै दिएको छैन। धनगढीबाट हिक्मत रावलको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। हेलिकप्टर व्यवसाय कोभिडले 1.5 वर्ष प्रभावित भयो। त्यो व्यवसायलाई स्थानीय तहको निर्वाचनले ठूलो राहत मिलेको छ। अझ भनौं, हेलिकप्टर सेवा प्रदायक कम्पनीलाई अहिले दशैं लागेको छ। उनीहरूलाई माग अनुसार हेलिकप्टर उपलब्ध गराउनै सकस परिरहेको छ। अहिले दिनमै 100 वटासम्म हेलिकप्टरको उडान भइरहेको छ। नेताहरूले चुनावी दौडाहामा हेलिकप्टर प्रयोग गर्दा त्यसको फाइदा सेवा प्रदायक कम्पनीलाई भएको छ। नेपालमा हेलिकप्टर व्यवसायको पहिलो बजार हो पर्यटन। माउन्टेन फ्लाइट, हेली स्काई, चार्टर्ड फ्लाइट, फिल्मी एन्ड फोटोग्राफीका लागि आन्तरिक तथा बाह्य पर्यटकले हेलिकप्टर प्रयोग गर्छन्। यसबाहेक आपतकालीन उद्धार र कार्गोका लागि पनि हेलिकप्टर प्रयोग हुन्छ। 2076 चैतदेखि 1.5 वर्ष कोभिडले हेलिकप्टर व्यवसाय थलियो। पर्यटक नआउनु यसको मुख्य कारण थियो। कोभिड मत्थर भएपछि विदेशी पर्यटक आउने क्रम बढ्दा फागुनदेखि हेलिकप्टर सेवा प्रदायक कम्पनीमा पनि काम बढ्न थालेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्क अनुसार फेब्रुअरी महिनामा प्रस्थान र आगमन गरी 863 उडान भए। पर्यटक बढेपछि मार्चमा 1441 उडान भए। अप्रिल महिना लागेपछि चुनावी गतिविधि बढे, जसका कारण त्यो महिनामा उडान संख्या 2000 नाग्यो। स्थानीय तहको निर्वाचनले ती कम्पनीलाई अहिले भ्याइ नभ्याइ छ। मे महिनाको 9 दिनमै 1000 भन्दा बढी उडान भइसकेका छन्। पछिल्लो 3 महिनाको अवस्था हेर्दाखेरि अब क्रमिक रूपमा चाहिँ हेलिकप्टरको उडानहरू बढेको देखिन्छ। भन्नुको अर्थ हामीले अङ्ग्रेजी महिनाको हिसाबले डाटा राख्छौँ होइन, त्यसमा चाहिँ फेब्रुअरी भन्दा मार्चमा बढेको छ, मार्चमा भन्दा अप्रिलमा बढेको छ र बढ्ने रेट पनि तपाईँको चाहिँ लगभग 30% बढाएको देखिन्छ। पहिलेको महिनाभन्दा अर्को अगाडिको महिनाभन्दा पछाडिको महिना चाहिँ लगभग 30%, 35% जस्तो तरिकाले बढिरहेछ। हेलिकप्टर सेवा प्रदायक कम्पनीका अनुसार अहिले 50% भन्दा बढी चार्टर्ड उडान राजनीतिक दलका नेता तथा कार्यकर्ताले गरिरहेका हुन्। हेलिकप्टरको माग यति धेरै बढेको छ कि केही कम्पनीलाई चार्टर्ड तालिका मिलाउनै भ्याइ नभ्याइ छ। चुनावी गतिविधिले गर्दाखेरि पनि अब नेताहरूको चाहिँ मुभमेन्ट बढी गाउँघरतिर, रिमोट एरियातिर बढी चाहिँ भएकोले गर्दाखेरि केही न केही चाहिँ बढेकै छ।
मेमा पनि बढेको छ भन्नाले लास्ट एक हप्तामा पनि त्योभन्दा अगाडिको एक हप्ताभन्दा बढेको देखिन्छ। माग बढेपछि व्यवसायी उत्साही नहुने कुरै भएन। कोभिडका समयमा गुमेको व्यापारमा अहिलेको उडानले भरथेक पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 10 वटा कम्पनीसँग अहिले 30 हेलिकप्टर छन्। हेलिकप्टरले 1 घण्टाको चार्टर्ड उडान शुल्क कम्तीमा 1.5 लाख रुपियाँ लिने गरेका छन्। यस्तै होल्ड गरेर राखेको अवस्थामा पनि प्रति घण्टा 50,000 रुपियाँ तिर्नुपर्छ। यस हिसाबले हेलिकप्टरको उडानमा दैनिक 2 करोडको कारोबार भइरहेकामा 1 करोड रुपियाँ भन्दा बढी राजनीतिक दल र तिनका नेताले खर्च गरिरहेका हुन्। यसमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेको हिसाब छैन। क्यामेरामा रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। राजनीतिक दल र उम्मेदवारलाई आचार संहिता पालना गर्न लगाउने जिम्मेवारी निर्वाचन आयोगको हो। उम्मेदवार र दलले गर्ने खर्च तथा हेलिकप्टर प्रयोगको अनुगमनको जिम्मेवारी पनि आयोगकै हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हामीसँगको कुराकानीमा आयोगले अहिले प्रमाण जुटाउने काम गरिरहेको र समय आएपछि कारबाही गर्ने बताएका छन्। हामीले 753 वटा अनुगमन गरिरहेका अनुगमन अधिकृतहरूलाई, स्थानीय प्रशासनलाई, निर्वाचन अधिकृतको कार्यालय र हामीले गोप्य रूपमा सूचना लिनको निम्ति खटाएका हाम्रा चाहिँ अनुगमनकर्ताहरूलाई कुन कुन उम्मेदवारको कहाँ कहाँ हेलिकप्टर पुगेको छ, कस्तो मञ्च बनाएको छ, कति खर्च भएको छ भनेर विवरण लिइरहेका छौँ। त्यो विवरण उहाँहरूले पेश गर्ने विवरणसँग दाँजेर, उहाँले त समय अवधिभित्र पेश गर्नुहुन्छ, दाँजेर रजिस्टर अडिटरबाट अडिट गराएर हामी त्यसको निकास निकाल्छौँ। मैले अहिले नै कुनै के अरे चाहिँ प्रमाण नभेटिँदै यति गर्छु र उति गर्छु भनेर एउटा संवैधानिक निकायले भन्न मिल्दैन। मैले अघि भने अरूले विधि उल्लङ्घन गर्दा पनि अरूलाई लाज लाग्दैन, तर आयोगले त विधिसम्मत ढङ्गले काम गर्नुपर्छ नि त जे गर्दा पनि। त्यसकारण हामी चुप्प लागेर बसेका छैनौँ। हामी त्यसलाई आवश्यक प्रमाण जुटाउने गरी सबै प्रक्रिया अगाडि बढाइराखेका छौँ। घण्टाको लाखौँ तिर्नुपर्ने हेलिकप्टर चार्टर गर्ने र नजिकैका स्थानमा पुगेर हात हल्लाउँदै आफ्ना चुनावी भाषण थोपर्ने नेताहरूको यो प्रवृत्ति गरिब मुलुकका लागि ठुलो व्यङ्ग्य हो। नेताहरू अचेल तामझामसहित यस्तो रवाफ देखाउने भयङ्कर प्रतिस्पर्धामा छन्। एकातिर खर्चिलो हेलिकप्टरको स्रोतमै शङ्का छ भने अर्कोतिर नेताहरूले यति महँगो यात्राबाट नागरिकलाई के दिए भन्ने अहम प्रश्न पनि छ। चाहे चुनावी जिल्ला दौडा हुन् या उद्घाटन शिलान्यास, नेताले चढ्ने हेलिकप्टरको खर्च राज्य कोषले बेहोरिरहेको हुन्छ। यसले मुलुकमा बेविचारी बढाएको छ। अब केही न्यूज संक्षेपमा। सरकारले स्थानीय तह निर्वाचन हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका अनुसार हिजो बसेको मन्त्री परिषद बैठकले वैशाख 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले देशभरका सबै सरकारी कार्यालय र सार्वजनिक निकायमा बिदा दिएको बताए। यस्तै स्थानीय तह निर्वाचनमा मुलुकभरका विद्यालयमा 3 दिन बिदा हुने भएको छ। मतदान केन्द्र रहेका विद्यालय बुधबारदेखि मतदानको दिनसम्म बन्द हुने भएका हुन्। नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई मतदातासँग भोट माग्ने अधिकार नै नरहेको बताएको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी ओलीसँग कुन मुखले मत मागेको भनेर प्रश्न गरे। दुई पटक संसद विघटन गरेका ओलीले मतदाता सामु जानै लाज मान्नुपर्ने उनको भनाइ छ। सरकार सञ्चालनमा पूर्ण रूपमा असफल भएकाले ओलीले मत मागेर हिँड्नु लोकतन्त्रकै लागि लज्जा भएको महतले बताए। कांग्रेस प्रवक्ता महतले पत्रकार सम्मेलनमा अधिकांश समय ओलीको आलोचनामा खर्चिए। स्थानीय तह निर्वाचनका लागि खटाइएका कर्मचारी मतपत्र सहितका सामग्री लिएर मतदान स्थलतर्फ लागेका छन्। देशभरका प्रदेश निर्वाचन कार्यालयबाट मतपत्र, मतपेटिका, मतदाता नामावली, स्वस्तिक छाप, विभिन्न प्रकारका अनुसूची फारम लगायत सामग्री सहित कर्मचारीहरू मतदान स्थलतर्फ लागेका हुन्। कर्मचारीलाई मंगलबारसम्म मतदान स्थल पुग्न भनिएको छ। यस्तै स्थानीय प्रशासनले आजबाट मदिरा बिक्री, वितरण र सेवनमा रोक लगाएका छन्।
स्थानीय तह निर्वाचनलाई स्वच्छ, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्न निर्वाचन परिणाम घोषणा नहुन्जेलसम्म मदिरा बिक्री, वितरण र सेवनमा रोक लगाइएको हो। यस्तै निर्वाचनको सुरक्षालाई ध्यानमा राखेर भारत र चीनसँग सीमा जोडिएका नाका 72 घण्टा बन्द गरिने भएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमै फुटेको छ। त्यो पार्टीबाट अलग भएका नेताले नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेका छन्। असन्तुष्ट समूहको वैशाख 21 देखि 23 गतेसम्म चितवनको पर्सामा भएको राष्ट्रिय भेलाले धर्मेन्द्र वास्तोलालाई नयाँ पार्टीको संयोजक चयन गरेको छ। भेलाले 81 सदस्यीय नवौं महाधिवेशन आयोजक कमिटी गठन गरेको छ। चन्दले पार्टीका सचिवालय सदस्य धर्मेन्द्र वास्तोला र हेमन्त प्रकाश ओलीलाई कारबाही गरेपछि असन्तुष्ट समूहले नयाँ पार्टी गठन गरेको हो। नयाँ पार्टीले आज पत्रकार सम्मेलन गरी चन्दमाथि संसदीय संशोधनवादमा फसेको आरोप लगाएको छ। संयोजक वास्तोलाले स्थानीय निर्वाचनमा उम्मेदवारी चन्दको नाङ्गिने बिन्दु भएको बताएका छन्। सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस गर्ने न्याय परिषदको हो, तर 1 महिनाभित्र रिक्त हुने 2 न्यायाधीशको स्थानमा परिषदले अहिलेसम्म कसैलाई सिफारिस गरेको छैन। कायम मुकायम प्रधान न्यायाधीशले पनि यसमा चासो दिएका छैनन्। त्यससँगै न्यायालय सुधारको वर्षौं लामो मुद्दा पनि ओझेलमै छ। विस्तृत साजना तामाङबाट। मुलुकमा कानुनी र विधिको शासनको बहस चलेको अहिले मात्र होइन, 7 दशक भयो। न्यायिक क्षेत्रलाई भरपर्दो र विश्वासिलो बनाउन 2008मा प्रधान न्यायालय ऐन जारी भएको थियो। ऐन जारी भएको दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26मा कानुन दिवस मनाउने गरिएको छ। यसपालिको दिवसमा पनि उही कानुनी र विधिको शासनको कुरा उठ्यो, तर अहिले पनि न्यायालय सुधार मुख्य मुद्दा छ। न्यायालयभित्र बिचौलियाको बिगबिगी भएको आवाज कानुनकर्मी माझ मात्र सीमित छैन, धेरैतिर पुगिसकेको छ। न्यायाधीश नियुक्तिमा बिचौलिया हावी भएको र बिचौलियाका कारण न्याय क्षेत्र कमजोर बन्दै गएको कुरा न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनमै छ। कानुन दिवसको अवसर पारेर सोमबार सर्वोच्च अदालत बार एसोसिएसनले सरकारवाला पक्षलाई बोलाएर छलफल गर्यो, जहाँ कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, कानुन मन्त्री गोविन्द बन्दी, न्याय परिषदका सदस्य, महान्यायाधिवक्ता लगायत सहभागी भए। उनीहरू सामु नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीश नियुक्ति प्रक्रियामा सुधारको आवश्यकता औल्याए। यो मापदण्डको जुन कुरा उठेको छ, कम्पिटेन्सी र इन्कम्पिटेन्सी कुनै व्यक्ति खल्तीबाट व्यक्ति निकालिकन व्यक्ति त व्यक्ति नै जाने हो, तर सिस्टमबाट गएको व्यक्ति भयो भने कम्तीमा पनि त्यो इन्कम्पिटेन्ट मान्छेले न्यायालयतिर हेर्नै नसक्ने अवस्था हुन्छ। हामीलाई त्यस्तो लाग्दछ र त्यो कुरामा सघाउनको लागि नेपाल बार एसोसिएसन तयार छ। प्रधान न्यायाधीश बाहेकका न्यायाधीश नियुक्तिको सिफारिसदेखि न्यायाधीशले गल्ती गरे कारबाही गर्नेसम्मको अधिकार परिषदलाई छ, तर परिषदको भूमिकालाई लिएर महान्यायाधिवक्ता खम्बबहादुर खातीले नै प्रश्न उठाए। अनुकूलता र प्रतिकूलतामा व्याख्या गर्ने जुन सिद्धान्त छ सर्वोच्चको, त्यो पनि बडो महत्त्वपूर्ण छ। आज हामीले चाहिँ बढीभन्दा बढी कुरा गर्दै जाँदाखेरि न्याय परिषदका माननीय सदस्यज्यूहरू यहाँ 4 जना हुनुहुन्छ, प्रधान न्यायाधीश प्रधान न्यायाधीश पनि हुनुहुन्छ, 4 जना व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो जुडिसियरीलाई बनाउँदाखेरि न्याय सम्पादनको सिलसिलामा काम गर्ने व्यक्तित्व, योग्य दक्ष कर्मठ व्यक्तित्वहरू मध्येबाट हामीले के कसरी बनाउन सकिन्छ भन्ने कुरामा कहिले ध्यान पुगेन। अब त्यो न्याय परिषद पनि बडो विचित्रको छ। एकातिर न्याय परिषद छ, अर्कोतिर संवैधानिक परिषद छ। न्यायालयभित्र विकृति दिन प्रतिदिन झाँकिँदो छ। राजनीतिकरणबाट पनि न्यायालय टाढा छैन। समस्याबारे सबै जानकार छन्, तर समाधानमा भने कसैको ध्यान छैन। सबै सरकारवाला गफ गर्ने भूमिकामा सीमित छन्। यो कानुन दिवसको सन्दर्भमा चर्चा गरिरहँदा सबैभन्दा बढ्ता चर्चा भएको विषय, सबैभन्दा बढी जोड दिएको विषय र सबै वक्ताहरूले एकै स्वरमा उठाउनु भएको विषय के हो भने यो विकृति र विसङ्गतिको अन्त्य गर्ने कुरालाई सिद्धान्ततः अदालत, यसका स्टेक होल्डर, सरकार र नेपालका राजनीतिक दलहरूले पनि स्वीकार गरिसकेको विषयवस्तु हो। सबैले एक्सेप्ट गरेको विषयवस्तु हो। खालि यो चाहिँ अब अगाडि कसरी बढ्ने भन्ने कुराका सन्दर्भमा केही स्टेपहरू कसरी चाल्ने भन्ने सन्दर्भमा केही प्रश्नहरू अझै पनि उत्तरित छैन, जसको जवाब आज समाजले, आजको दिनले खोजिरहेको छ। कानुन दिवसले त्यो जवाब खोजिरहेको छ भन्ने मलाई लाग्छ।
न्यायालयमा सुधारको माग गर्दै कानुन व्यवसायीले 110 दिन आन्दोलन गर्दा सर्वोच्च अदालतकै न्यायाधीशले कार्तिकमा प्रधान न्यायाधीश विरुद्ध इजलास बहिष्कार गरे। तर न्यायालयमा देखिने गरी शुद्धिकरणको प्रक्रिया अगाडि बढेको छैन। स्वच्छ, निष्पक्ष र पारदर्शी हुनुपर्ने न्यायालय बरु एकपछि अर्को गरी विवादित बन्दै गएको छ। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। न्यायालयमा सुधारको बहस भइरहँदा न्याय परिषदले कानुनमै भएको व्यवस्था कार्यान्वयन गर्न सकिरहेको छैन। सर्वोच्च अदालतका 2 न्यायाधीशले उमेर हदका कारण 1 महिनाभित्र अवकाश पाउँदैछन्। सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने काम न्याय परिषदको हो। न्याय क्षेत्रकै सबैभन्दा माथिल्लो निकायमा न्यायाधीशको पद खाली नहोस् भनेर कानुनमै सिफारिसको आधारसहितको व्यवस्था गरिए पनि परिषदले कार्यान्वयनमा चासो नै दिएको छैन। न्यायाधीश मीरा खड्काले जेठ 2 र तेजबहादुर केसीले जेठ 19 गते उमेर हदका कारण अवकाश पाउँदैछन्। उनीहरूले अवकाश पाएपछि खाली हुने ठाउँमा नियुक्तिका लागि न्याय परिषदले सिफारिस गर्नुपर्छ। परिषद ऐन 2073 मा उमेर हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद एकिन गरी त्यस्तो पद रिक्त हुनु कम्तीमा 1 महिना अगाडि नियुक्तिका लागि सिफारिस गर्नुपर्ने उल्लेख छ। परिषदका अध्यक्ष प्रधान न्यायाधीश हुन्, तर कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले ऐनमा भएको व्यवस्था कार्यान्वयनमा चासो दिएका छैनन्, जबकि उनले चाहेको अवस्थामा परिषदको बैठक जुनसुकै बेला बस्न सक्छ। अब न्याय परिषद ऐनले सर्वोच्च अदालतमा उमेरका आधारबाट अवकाश हुने भयो भने त्यो अवकाश हुनुभन्दा 1 महिना अगाडि नै सिफारिस गर्ने अवस्था तोकेको छ। अब अहिले न्याय परिषद ऐन अनुसार न्याय परिषदले सिफारिस गर्नुपर्ने हो, तर न्याय परिषदले त्यसरी सिफारिस गरिरहेको अवस्था छैन। अब अहिलेका मितिमा हेर्दा 2 जना चाहिँ नियुक्ति गर्नका लागि सिफारिस गर्नलाई न्याय परिषदले सक्ने अवस्था छ। प्रधान न्यायाधीशले अध्यक्षता गर्ने परिषदमा सर्वोच्चका वरिष्ठ न्यायाधीश, संघीय कानुन मन्त्री तथा प्रधानमन्त्री र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेका 2 जना कानुनविद सदस्य हुन्छन्। न्यायसँग सम्बन्धित संस्था भए पनि यसका बहुमत सदस्य राजनीतिक नियुक्ति र आस्थासँग सम्बन्धित हुन्। यसले पनि सिफारिस प्रभावित भएको कानुनी क्षेत्रका जानकारको बुझाइ छ। प्रत्येक न्याय परिषद सदस्यलाई कोटा भाग पुर्याउनको लागि, भागबण्डामा नियुक्ति गर्नको लागि आइसकेको छ। पूर्व प्रधान न्यायाधीशहरूबाट लिखित रूपमा यो कुरो आइसकेको छ। न्यायाधीश नियुक्तिमा भागबण्डा हुन्छ। भागबण्डा गर्दा एउटा 2टा मात्रै न्यायाधीश नियुक्ति गर्नु पर्यो भने भाग पुग्दैन, बण्डा पुग्दैन। त्यो भएकोले गर्दाखेरि के भयो त भन्दाखेरि जति सक्दो बढी खाली गर्यो अनि पछि बण्डा हिसाब किताब मिलाएर नियुक्ति गर्नुपर्ने हुनाले एउटा स्वार्थ समूह त्यहाँनिर सक्रिय भएकोले गर्दाखेरि चाहिँ न्यायाधीश नियुक्तिमा अर्थात् न्यायाधीश नियुक्तिको सिफारिसमा ढिलाइ भएको हो भन्ने कुरो यो व्यापक चर्चाकै विषय हो। परिषद ऐनमा सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न 2वटा आधार उल्लेख गरिएको छ। उमेर हदका कारण अवकाश पाएका न्यायाधीशको पदपूर्तिदेखि अन्य कारणबाट पद रिक्त हुन आएमा परिषदले त्यस्तो पद रिक्त भएको मितिले 1 महिनाभित्र नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर परिषदले ऐनमा भएको व्यवस्था कार्यान्वयनमा तातो नलगाउँदा सर्वोच्चले रिक्त हुने 2 पदमा न्यायाधीश कहिले पाउँछ भन्ने अन्यल भएको छ। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। अदालतमा बेथिति रहेको चर्चा चलेको निकै भयो। न्यायालय नेतृत्वले पनि यसलाई स्वीकार गरिसकेको छ। सुधारका लागि प्रयास नभएका भने होइनन्, तर कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति र तत्परता नहुँदा न्यायालय सुधारको विषय नारामै सीमित भएको छ। आज सर्वोच्च अदालत बार एसोसिएसनले गरेको कार्यक्रममा पनि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायाधीश नियुक्ति प्रक्रियामै बेथिति रहेको उल्लेख गरे। भित्रदेखि अनुभूति छ न्यायपालिकामा धेरै समस्याहरू छन्। पूर्व वक्ता मित्रहरूले भनिसक्नुभयो, जिल्ला अदालतमा त्यति समस्या छैन, उच्च अदालतमा पनि त्यति समस्या छैन। समस्याको जड, समस्याको भण्डार भनेकै सर्वोच्च अदालतमा देखिएको छ। अब कारक तत्त्व के हो भन्ने कुरा फेरि मैले बताइरहनु पनि आवश्यक छैन। सबैको अभिप्राय सर्लङ्गै छ। यसमा संवैधानिक व्यवस्थादेखि हाम्रा कानुनी व्यवस्थाहरू
हाम्रा नियमका व्यवस्थाहरू, हाम्रो कार्यशैलीदेखि सबैको कुराको जिम्मेवार त्यहाँ छ, सबैको जिम्मेवारी हो त्यो। अब न्यायाधीशको नियुक्ति अलिकति बढी जल्दो बल्दो रूपमै आयो। अब केही कुराहरू कानुन मन्त्रीज्यूले पनि राखिसक्नुभयो। हामी सबैलाई थाहा छ न्यायाधीशको नियुक्तिमा हामीलाई नै चित्त बुझिरहेको छैन भने अब यहाँ कानुन व्यवसायलाई चित्त बुझ्ने कुरा पनि भएन। र मैले कानुन मन्त्रीज्यूलाई पहिलोपटक नियुक्ति भएर आएपछि पहिलोपटक भनेको कुरा पनि त्यही हो। न्यायपालिकामा सबभन्दा चुनौतीको विषय भनेको न्यायाधीशको नियुक्ति भएको छ, यसलाई सुधार गर्नुपर्छ। हामी सबैले जति काम गरे पनि न्यायाधीश नियुक्तिको विषयमा हामीले पहिले जे गर्यौँ त्यही गर्न थाल्यौँ भने हाम्रो टिमले पनि त्यही अपजस बेहोर्नुपर्छ र न्यायपालिका राम्रो पनि हुँदैन। त्यस हुनाले अब यो न्यायाधीश नियुक्तिको विषयमा अब हामीले क्वालिटी खोजिरहेछौँ, क्वालिटी खोज्छौँ हामीले। कानुन व्यवसायले गरेर आउनु भएको छ, त्यही पनि त्यसमा पनि हामी क्वालिटी हेर्छौँ। अब यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि खल्तीबाट नाम निकालेर टकटक चाहिँ हुनेवाला छैन। सर्वोच्च अदालतमा मुद्दाको चाप र न्यायाधीश संख्याको अनुपात हेर्ने हो भने अत्यास लाग्दो छ। एक न्यायाधीशको भागमा लगभग 1500 मुद्दाको जिम्मेवारी पर्छ। अहिलेकै न्यायाधीशले ती मुद्दा कहिले सल्टाउने हुन् टुङ्गो छैन। यस्तोमा न्यायाधीश संख्या बढाउनु पर्नेमा न्याय परिषदले रिक्त स्थानमा पूर्तिका लागि प्रयास नै नगर्नु गम्भीर विषय हो। अब केही न्युज संक्षेपमा। बालबालिकाको आँखामा हुने क्यान्सर रेटिनोब्लास्टोमा देखिने दर बढ्न थालेको भनी चिकित्सकहरूले सचेत गराएका छन्। विश्व रेटिनोब्लास्टोमा सचेतना सप्ताहको अवसरमा गरिएको कार्यक्रममा चिकित्सकहरूले 5 वर्ष मुनिका बालबालिकाको आँखाको रेटिनामा हुने क्यान्सरको समस्या समयमै पहिचान नहुँदा दृष्टि गुमाउनेको संख्या बढेको जनाएका छन्। 15,000 नवजात शिशु जन्म मध्ये 1 जनामा देखिने गरेको यो समस्याको उपचार ढिलो भए आँखाको सम्पूर्ण भागमा फैलिएर मृत्यु हुने दर 50% छ। आँखा रोग विशेषज्ञहरूले शिशुको आँखामा कालो भाग र आँखाको नानीको बीचमा सेतो ज्योति देखिए तथा आँखा डेढो भए अस्पताल लैजान आग्रह गरेका छन्। शेयर बजार मापक नेप्से परिसूचक आज 12.27 अङ्कले बढेको छ। आइतबार 18 अङ्कले बढेको परिसूचक आज पनि उकालो लागेको हो। 9 वटा समूहले परिसूचक बढाएर 2268.8 अङ्कमा पुर्याएका हुन्। परिसूचक बढे पनि कारोबार रकम भने बढ्न सकेन। आज 1 अर्ब 39 करोड रुपैयाँको शेयर किनबेच भए। 114 कम्पनीको शेयर मूल्य बढेको छ। ब्याङ्किङ प्रणालीमा निक्षेप बढ्न थालेकाले त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको विश्लेषण गरिएको छ। एक सातामा ब्याङ्किङ प्रणालीमा 6 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिएका छन्। राजधानी कोलम्बोमा सरकार समर्थक र विरोधी बीच हिंसात्मक झडपपछि अनिश्चितकालीन कर्फ्यू घोषणा गरिएको केही घण्टामा नै प्रधानमन्त्रीको राजीनामा आएको हो। उनले राष्ट्रपति गोटाबाया राजापाक्सेलाई बुझाएको राजीनामा पत्रमा सर्वदलीय सरकारका लागि मार्ग प्रशस्त गरेको उल्लेख गरेका छन्। यसअघि सरकार समर्थक र विरोधी बीच झडप भएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रयोग गरेको थियो। हिंसात्मक झडपमा सत्तारूढ दलका एक सांसदको मृत्यु भएको छ। 130 भन्दा धेरै घाइते भएका छन्। स्थिति नियन्त्रण बाहिर गएपछि सरकारले कर्फ्यू जारी गरेको छ। सरकार विरोधी प्रदर्शनलाई समर्थन गर्दै कर्मचारी युनियन पनि आजदेखि आन्दोलनमा उत्रिएका छन्। आर्थिक सङ्कट गहिरिएपछि श्रीलङ्कामा 2 महिनादेखि प्रदर्शन हुँदै आएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा राष्ट्रहरूबाट खोसिन लागेको आफ्नो मातृभूमिको भविष्यका लागि रुसी सेना लडिरहेको बताएका छन्। दोस्रो विश्वयुद्धमा जर्मनीका नाजी विरुद्ध सोभियत सङ्घले विजय प्राप्त गरेको दिनको सम्झनामा मस्को रेड स्क्वाडमा आयोजित समारोहमा पुटिनले आफ्नो मातृभूमिका लागि लड्नुपर्ने आवश्यकतामा जोड दिए। पुटिनले पश्चिमा राष्ट्रहरूले उक्साएर युक्रेनलाई युद्धमा धकेलेको आरोप समेत लगाए। किएभमा रुसको जमिनमाथि हस्तक्षेपको योजना बन्नु रुसका लागि चुनौती भएको र आफ्नो सीमा रक्षाका लागि रुसले जस्तोसुकै चुनौतीको सामना गर्ने बताए। समारोहमा सैन्य परेडका साथै हतियार प्रदर्शन गरिएको थियो। पछिल्ला केही महिना श्रीलङ्काको उदाहरणले मुलुकलाई अत्याउने बनायो। यसको मूल कारण थियो वैदेशिक मुद्रा सञ्चित।
आयातको अङ्क बढिरहँदा वैदेशिक मुद्रा घट्दो थियो, तर बादलमा चाँदीको घेरा भने झै वैदेशिक लगानी, वैदेशिक सहायता र पर्यटनले थोरै भए पनि राहत दिएका छन्। विस्तृत नवराज पाण्डेबाट। नेपालमा विदेशी मुद्राको प्रमुख स्रोत हो रेमिट्यान्स। कोभिडको असर कम भई वैदेशिक रोजगारीमा जानेहरू बढेपछि फागुनमा रेमिट्यान्स बढ्यो। पर्यटन, वैदेशिक लगानी, वैदेशिक सहायतामा पनि सुधारका लक्षणहरू देखिएका छन्। 9 महिनामा 2 खर्ब 23 अर्ब सहायताको प्रतिबद्धता आएकोमा 1 खर्ब 30 अर्ब भित्रिसकेको छ। यस्तै विदेशी लगानी पनि 60%ले बढिरहेको छ। विदेशी मुद्राको ढुकुटी रित्तिँदै गएपछि नेपाल पनि श्रीलङ्का जस्तै टाट पल्टिने अवस्थामा पुग्ने त होइन भनेर बहस भए। नियन्त्रणमुखी कदम चाल्न दबाव परेको सरकारले केही वस्तुको आयातमा रोक नै लगायो। विदेशी मुद्राको ढुकुटी बलियो राख्न अरू सुधारात्मक प्रयास पनि हुन थालेका छन्। सरकारले बाह्य ऋण र सहायता जुटाउन थालेको छ। पर्यटन उद्योग बिस्तारै पुनरुत्थान हुन थालेको छ। पछिल्लो 1 वर्षमा नेपालमा 1,67,000 पर्यटक भित्रिएका छन्। यो सङ्ख्या अघिल्लो वर्ष 43,000 पनि थिएन। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेको छ। निर्यात थप घट्न सक्ने देखिए पनि अरू पाटोमा विदेशी मुद्रा प्राप्त गर्न सरकारले ध्यान दिन थालेको छ। विलासिताका वस्तुहरू र मुलुकलाई आवश्यक नपर्ने वस्तुहरू चाहिँ आयात गर्नुहुन्न भन्ने ढङ्गले त्यसलाई एउटा नियन्त्रणको विधि अवलम्बन गरिएको हो र त्यस आधारमा विलासिताका वस्तुहरू र मुलुकलाई आवश्यक नपर्ने वस्तुहरूमा, निश्चित वस्तुहरूमा हामीले नियन्त्रण विधि अपनायौँ। जस्तो सुनको चाहिँ आयातको चाहिँ दैनिक जुन 20बाट 10 केजीमा झार्ने लगायतका चिजहरू र 47वटा वस्तु र मार्जिन तोक्ने लगायतका कामहरू गए। त्यो भनेको के हो भन्दाखेरि त्यस्ता चिजहरूमा चाहिँ सर्टेन रोक्ने र केही कुराहरूमा चाहिँ एलसीहरू लगाएर पनि तपाईँको चाहिँ एउटा कन्ट्रोल गर्ने विधि हो। त्यसले चाहिँ केही न केही तपाईँको विदेशी विनिमय सञ्चितलाई एउटा चाहिँ सकारात्मक सन्देश छोडेको छ। किन भन्दा विगतमा एमसीसी अनुमोदन नहुँदा अमेरिका र उसका सहयोगी मुलुकबाट वैदेशिक सहायता रोकिएको थियो। एमसीसी अनुमोदनपछि वैदेशिक सहायतामा सुधार हुन थालेको छ। यो आर्थिक वर्षको चैतसम्म विभिन्न विकास साझेदारबाट 2 खर्ब 23 अर्ब वैदेशिक सहायताको प्रतिबद्धता आएको छ। यसमध्ये 1 खर्ब 30 अर्ब भित्रिसकेको छ। अमेरिकी सहयोग नियोग युएसएआइडीबाट भर्खरै 5 वर्षका लागि 79 अर्बभन्दा बढीको अनुदान सम्झौता भएको छ। जापानबाट 11 अर्ब जति सहुलियतपूर्ण ऋण आइसकेको छ। विश्व ब्याङ्कबाट विभिन्न योजनाका लागि 30 अर्ब सहुलियतपूर्ण ऋण असारभित्र पाउने गरी सम्झौता भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 3 वर्षभित्र 48 अर्ब निर्व्याजी ऋण उपलब्ध गराउने गरी सम्झौता भएको छ। यसमध्ये 13 अर्बभन्दा बढी पैसा नेपालले पाइसकेको छ। सहायता मात्रै होइन, वैदेशिक लगानी पनि विदेशी मुद्राको स्रोत हो। 8 महिनामा वैदेशिक लगानी 60%ले बढेर 16 अर्ब 30 करोड रुपियाँ भित्रिएको छ। यस्तै 33 अर्ब 38 करोड विदेशी लगानीको प्रतिबद्धता आएको छ। यो पोहोरभन्दा 31% बढी हो। राष्ट्र ब्याङ्कले पनि प्रिकसन गरेको कि यस्तो अवस्था अलिकति भोलि परिस्थिति विशेष गरिकन विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा थप दबाव आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनुपर्छ भन्ने राष्ट्र ब्याङ्कले भनेको। त्यसमा चाहिँ धेरै ठुलो फेरि आत्तिनुपर्ने अथवा अर्थतन्त्रमा सङ्कट आयो भन्ने चाहिँ होइन। किन भनेर भन्दा अहिले पनि हामीसँग 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितलाई हामीले जोगाएर राख्न सक्यौँ भने भोलि त्यति ठुलो चाहिने फेरि अप्ठ्यारो चाहिँ आउँदैन। यो कुरा हामीले सुनिश्चित भयो हुन्छ। राष्ट्र ब्याङ्कसँग फागुनसम्म 9 अर्ब 75 करोड अमेरिकी डलर सञ्चित थियो। केही वस्तुको आयातमा प्रतिबन्धपछि यो पैसाले करिब 6 महिना 21 दिनको आयात धान्न पुग्ने अनुमान छ। यद्यपि अहिले चालिएको आयात प्रतिबन्धको कदम उपभोक्ता र अर्थतन्त्रका लागि ज्यादा हितकर भने होइन। मुलुकको ढुकुटी बलियो बनाउन उत्पादन, आय र रोजगारी बढाउनुको विकल्प छैन। बदलिँदो क्रममा देखिएको विश्व व्यवस्थामा अहिले छिमेकी भारतमा संसारभरको लगानी केन्द्रित भइरहेकाले यसको लाभ लिने अवसर पनि नेपाल सामु छ। क्यामेरामा साधुराम लामिछानेका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ।
स्थानीय तह निर्वाचनमा भोलि मध्यराती मौन अवधि सुरु हुँदैछ। त्यही कारण उम्मेद्वार र राजनैतिक दलले आफ्नो पक्षमा माहौल बनाउन भयभरको शक्ति प्रयोग गरिरहेका छन्। स्थानीय आवश्यकताबारे जानकार नभए पनि शीर्ष नेताहरू आफै चुनावी सभामा पुगिरहेका छन्। नेताहरूले त्यस्ता सभालाई आश्वासन बाँड्ने थलोका रूपमा मात्र प्रयोग गरिरहेका छैनन्, धम्की दिन पनि प्रयोग गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज कैलाली पुगेर कांग्रेसले धोका दिने आशंका मात्र व्यक्त गरेनन्, पार्टीका बागी उम्मेद्वारका पक्षमा मत मागेका छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा 5 दलीय गठबन्धनभित्र विशेष गरी माओवादी केन्द्र र नेपाली कांग्रेस बीच अविश्वास देखिन थालेको छ। त्यो अविश्वास सोमबार बिहान कैलालीको कैलाली गाउँपालिका पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफै सार्वजनिक गरे। उनले कांग्रेसले धोका दिन सक्ने मात्र भनेनन्, गाउँपालिकामा गठबन्धनका उम्मेद्वार विरुद्ध मैदानमा उत्रिएका पार्टीका उम्मेद्वारको पक्षमा भोट नै मागे। गठबन्धन अझै पनि क्लियर भएको मैले देखिन। यहाँ जति पनि हाम्रो पार्टीका उम्मेद्वार हुनुहुन्छ, जुनसुकै रूपमा भए पनि, जुनसुकै रूपमा तपाईहरु अगाडि आए पनि हाम्रो पार्टीका उम्मेद्वारलाई अत्यधिक बहुमतले जिताउन म अपिल गर्न चाहन्छु। यदि यहाँ कांग्रेसले जसरी उम्मेदवारी दिएको छ त्यो खारेज नहुने हो भने हामी एकै चुनाव लड्नुपर्छ। म तपाईहरु जनताको साथ अगाडि बढ्न अपिल गर्न चाहन्छु। दाहाल तिनै हुन् जसले भरतपुर महानगरमा आफ्नी छोरी रेणु विरुद्ध कांग्रेसका बागी उम्मेद्वारलाई मनाउन भयभरको शक्ति लगाइरहेका छन्। दाहालको धम्कीपूर्ण अभिव्यक्तिबारे प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा बेखबर छैनन्। गठबन्धन तोडिए कांग्रेस फेरि कमजोर बन्ने अनि सत्तामा रहिरहने चाहना पूरा नहुने भए देउबामा छ। त्यसैले उनी धनगढीमा दाहालसँगैको सभामा लचिलो रूपमा प्रस्तुत भए। उनले गठबन्धनमा गडबडी हुन नदिने भनेर दाहाललाई आश्वस्त पार्न खोजे। यो सरकार बलि बनाउन लागि पनि स्थानीय निकाय जित्न जरुरी छ। स्थानीय निकाय जित्नको लागि हाम्रो जो गठबन्धन छ, गठबन्धनको आधारमा कतिसम्म मिल्यो होला, कतिसम्म नमिल्यो होला, कतिसम्म चाहिँ माथिबाट आदेश ढिलो आयो होला। त्यही भएर रुखसित पाएका हामीले पनि जो अधिकारको उम्मेदवार छैन त्यो रुखसित उम्मेदवारलाई फिर्ता लिनुहोस्। कसै वक्तव्य मार्फत पनि हामी उम्मेदवार छैनौँ भनेर त्यो सबै कारवाही गरिनेछ। म अहिले भन्न चाहन्छु, बागी उम्मेदवारलाई कुनै हातमा सही छैन, बागी उम्मेदवारलाई कुनै हातमा माग्न दिने छैन। कांग्रेसमाथि दाहालले अविश्वास गर्दा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सत्ता गठबन्धनले निर्वाचनमा धाँधली गर्न सक्ने आशंका गरेको छ। सोमबार पोखराको चुनावी सभामा पुगेका एमाले अध्यक्ष केपी ओलीले गठबन्धनले जालझेल गरेर जित्न सक्ने भन्दै मतदानको नतिजा नआउँदासम्म आँखा झिमिक्क नपार्न कार्यकर्तालाई उर्दी जारी गरे। रामायणमा एउटा कथा आउँछ, राम र सीताको सुरक्षाका लागि 12 वर्ष लक्ष्मण सुतेनन् अरे, निधाएनन् अरे। हामीले 30 गते, 1 गते, 2 गते जहिलेसम्म मतदानको परिणाम आउँदैन तबसम्म नसुत्ने ननिदाउने मात्रै होइन, आँखा पनि हिमेको गर्नु हुँदैन। 5 दलीय गठबन्धन भोटले जित्ने होइन। अघिल्लो पल्ट पनि भरतपुरमा हामीले हेरेका छौँ, भोटले जित्ने होइन, भोटले हारेपछि मतपत्र च्यात्ने, चपाउने, निल्ने, यसै गर्छ। पोखराको सभा सकेर ओली यस्तै भाषणका लागि काठमाडौँ आए। ललितपुरमा आयोजित चुनावी सभामा उनले सम्बोधन गरे र 27 गते गृह जिल्ला झापामा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्न झापा लागे। प्रमुख दल मात्र होइन, साना दल र स्वतन्त्र उम्मेद्वारलाई पनि यति बेला मत माग्न भ्याइ नभ्याइ छ। मंगलबार मध्यराती मौन अवधि सुरु हुने भएकाले सबै दल र उम्मेद्वारले आफ्नो शक्ति प्रचारमा लगाएका हुन्। जिल्ला सहकर्मीहरूको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, संसद अधिवेशन आह्वान भएकै दिन अध्यादेश जारी गर्नु कस्तो लाग्यो?
ग्यालेक्सी एपमा सहीको पक्षमा 12% र गलतको पक्षमा 88% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, मौन अवधि सुरु हुनु एक दिन अघि गठबन्धन टुट्न सक्छ भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई तपाईलाई कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। आसन्न स्थानीय तह निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सरकारले रणनीतिक सुरक्षा योजना बनाएर लागू गरेको बताइरहेको छ। तर निर्वाचन लक्षित आपराधिक गतिविधि भने भइरहेका छन्। कतै कार्यकर्ता हत्या त कतै पारिवारिक हमलाका घटनाले रणनीतिक सुरक्षा योजना कमजोर भएको हो कि भन्ने आशंका मात्र होइन, निर्वाचन आयोगले जारी गरेको आचार संहिताकै धज्जी उडाइरहेको छ। चितवनको भरतपुरमा आइतबार साँझ धारिलो हतियार प्रहार गरिएपछि भक्तपुर 12 का अनिल परियारको चितवन मेडिकल कलेजमा उपचार गर्दा गर्दै मृत्यु भयो। नेपाली कांग्रेस समर्थक परियार चितवन कारागारमा 1 वर्ष कैद सजाय भोगेर गत वर्ष मात्रै रिहा भएका थिए। परियारको हत्या भएको विषयलाई लिएर सोमबार चितवन मेडिकल कलेज अगाडि प्रदर्शन भयो। प्रदर्शनकारीले राजमार्ग बन्द गराए, सवारी साधन समेत तोडफोड गरे। प्रदेश प्रतिनिधिको तहको मान्छेलाई यसरी दिन दहाडै चितवनमा जुन खाले किसिमबाट घटना भएको छ, जसरी हत्या भएको छ, यसप्रति चितवन कांग्रेस घोर भत्सना गर्दछ र उसको जो हत्यामा संलग्न छ, हत्यामा संलग्नहरूलाई छिटोभन्दा छिटो कारबाही गर्न, समाजतर कारबाही गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनका लागि नेपाली कांग्रेस चितवनबाट जिल्ला प्रशासन कार्यालय चितवनलाई र सँगसँगै गृह मन्त्रालयलाई समेत यसले रिक्वेस्ट गरेर त्यसको समिति आउने र टास्क फोर्स आएर काम गर्ने कुरा मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। धनुषाको सबैला नगरपालिका 4 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वडा सदस्य पदका उम्मेद्वार बनेका शमसुल रायन मियामाथि आक्रमण भयो। आइतबार साँझ घरदैलो कार्यक्रम सकेर घर फर्किने क्रममा मिया र उनका सबै परिवारका सदस्यमाथि आक्रमण भएको थियो। बाजुरामा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताबीच शुक्रबार झडप भयो। झडपमा 10 प्रहरी सहित 3 कार्यकर्ता घाइते भए। स्थिति नियन्त्रणमा राख्न प्रहरीले 16 राउन्ड हवाई फायर गर्नु पर्यो। सर्लाहीको हरिवन नगरपालिकामा प्रचार प्रसारमा हिँडेका उम्मेद्वारलाई विष हालेर लड्डु खुवाइदिएको घटनाले अर्को तरङ्ग ल्यायो। हरिवन 11 मा नेकपा माओवादी केन्द्रबाट वडाध्यक्ष बनेका शेख इस्तिहार र सदस्य पदका उम्मेद्वारलाई विपक्षी पार्टीको घरमा पुग्दा विष मिसाएको लड्डु दिएको आरोप छ। उहाँहरूकै घरमा हामीले पनि बुझ्दाखेरि यस्तो भयो कि हामीलाई 2 दिन अगाडि उहाँको मान्छेले 2 बजे राति शेख इस्तिहारलाई फोन गरेर तिम्रो कार्यक्रम कहिले हो भनेर हामीसँग सोधेको। अनि हाम्रो इस्तिहार दाइले भन्दाखेरि किन तपाईले यति राति सोधेको भन्छ, हैन तिम्रो स्वागत गर्नु छ भन्दाखेरि यो कुराहरूले बुझ्दैखेरि त यो त प्लानिङ गरेर गरेको 5-5 जना 5-6 जनालाई एकैचोटि अब फेन्ट हुनु ढल्नु भनेको त यो त विष खुवाएको डाक्टरले पनि भनेको छ। यी त केही प्रतिनिधि घटना हुन्। प्रहरी प्रधान कार्यालयका अनुसार स्थानीय तहको निर्वाचनको मनोनयन दर्ता भएको दिन यता मात्रै झै झगडा तथा कुटपिटका 59 घटना भएका छन्। त्यसैगरी 16 वटा गठबन्धन विरोधी घटना र 15 वटा तोडफोडका घटना भएका छन्। सुरक्षा निकायको विश्लेषण अनुसार 4400 मतदान स्थलहरू संवेदनशील र 2900 अति संवेदनशील मतदान स्थल छन्। निर्वाचन सुरक्षाका लागि एकीकृत केन्द्रीय सुरक्षा योजना तयार पारेर 4 वटै सुरक्षा निकायका 2,61,000 जनशक्ति खटाइएको छ। निर्वाचनलाई शान्तिपूर्ण ढंगले सम्पन्न गराउन आयोग सहित सुरक्षा निकायले विशेष सुरक्षा रणनीति बनाएर लागू गराएको भए पनि निर्वाचन लक्षित आपराधिक गतिविधिमा कमी आउन सकेको छैन। चितवनबाट प्रकाश सिगदेल र वीरगञ्जबाट जियालाल शाहका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। वर्षाका कारण नेपाल क्रिकेट संज्ञानले पहिले नै तय गरेको जिम्बाब्वे एसँगको T20 र 1 दिवसीय श्रृङ्खलाका खेल तालिका परिवर्तन गर्नु पर्यो। वर्षाकै कारण अघि सारिएको T20 श्रृङ्खला 1-1 को बराबरीमा सकिएको थियो। तर वर्षाकै बीच भएको 1 दिवसीय श्रृङ्खलाको उपाधि भने नेपालले जित्यो। वर्षाका कारण जिम्बाब्वे एसँगको T20 श्रृङ्खला 1-1 को बराबरीमा सकिए पनि 1 दिवसीय श्रृङ्खलाको उपाधि भने
नेपालले जित्यो। पहिलो खेल 3 विकेटले गुमाएको नेपालले त्यसपछि 2 खेल लगातार जित्दै श्रृङ्खला 2-1 ले जितेको हो। दोस्रो खेलमा कसिलो बोलिङ गर्दै जिम्बाब्वे एलाई 87 रनमा समेटेको नेपालको ब्याटिङ पक्ष पनि उत्तिकै क्लिष्ट थियो। दोस्रो खेल नेपालले 9 विकेटले जित्यो। श्रृङ्खलाको अन्तिम खेलमा पनि नेपालको ब्याटिङ बलियो देखियो। वर्षातको चपेटामा परेको श्रृङ्खलाको अन्तिम खेललाई 33 ओभरमा छुट्याइएको थियो। पहिले ब्याटिङको निम्तो पाएको जिम्बाब्वे 32 ओभर 1 बलमा 213 रनमा समेटियो। जिम्बाब्वेलाई अलआउट गर्न युवा बलर किशोर महतोले 5 विकेट लिए। $214 रनको जवाफी ब्याटिङमा उत्रिएको नेपालले 30 ओभर 1 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले क्लिष्ट अर्धशतकीय इनिङ्स खेले। भुर्तेलले 61 बलमा 84 रन जोड्दा ऐरी 60 रनमा अवजित रहे। यस्तै आसिफ शेखले 29 र विनोद भण्डारीले 28 रनको योगदान दिए। So overall experience एकदम राम्रो थियो। गुड विन अगेन्स्ट ए माइटी गुड टिम जिम्बाब्वेसँग। अब डेफिनेटली वुड सी अब फ्युचरमा चाहिँ अझै योभन्दा पनि राम्रो टिमहरूसँग हामी खेल्न पाऊँ होइन। इट्स गुड टु सी कि वी हेभ नाउ गुड स्ट्रेन्थ अफ प्लेयर्स जो चाहिँ समटाइम इट्स गेटिङ टफ टु सेलेक्ट 11 एज वेल। सो द्याट्स ए गुड साइन कि अब नेपाल क्रिकेट अलि स्ट्रङ पोजिसनमा पुगिरहेको छ। अमेरिकामा हुने क्रिकेट विश्वकप लिग 2 को तयारी स्वरूप घरेलु मैदानमा आयोजना भएको श्रृङ्खलामा गरेको प्रदर्शनबाट प्रशिक्षक पुबुदु दासानाइके निकै खुसी छन्। उनी खेलाडीबाट यस्तै प्रदर्शन विश्वकप लिग 2 मा पनि दोहोरिनेमा विश्वस्त छन्। One of the things that actually today morning also we discussed in the team meeting that the batting needs to be we had to actually finish well in this tournament, especially the batting unit. We know that the bowlers are there for us to do the job. So it was fantastic to see how the whole batting order performed today. We are ready. We are ready, and there's few more things that we need to do as per our plan from now to the next 2 weeks. And once that those little things that goes as per the plan, I think we'll be ready than ever, I would say. टेस्ट राष्ट्रसङ्घको श्रृङ्खलामा नेपालको बोलिङ र ब्याटिङ दुवै पक्ष बलियो रह्यो। घरेलु मैदानमा अवसर पाएका युवा खेलाडीको प्रदर्शन पनि सम्झन लायक नै थियो। युवा खेलाडीको जोश र अनुभवी खेलाडीको लयलाई अमेरिकामा हुने क्रिकेट विश्वकप लिग 2 मा पनि निरन्तरता दिने अपेक्षा गरिएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। चुनाव प्रचारमा हेलिकप्टर कम्पनीलाई भ्याइ नभ्याइ दिनमै 100 उडान प्रमुख निर्वाचन आयुक्त भन्छन् निगरानी गरिरहेका छौं। कैलाली पुगेर दाहालले मागे बागी उम्मेदवारलाई भोट, आश्वस्त पार्ने देवाको प्रयास, गठबन्धनबाट धाँधली हुन सक्ने ओलीको आशंका। सर्वोच्चका 2 न्यायाधीश अवकाशको मुखमा, नयाँ नियुक्तिमा न्याय परिषदको अलमल। आर्थिक संकटमा फँसेको श्रीलङ्काका प्रधानमन्त्री राजपाक्साद्वारा राजीनामा, हिंसात्मक झडपपछि राजधानी कोलम्बोमा अनिश्चितकालीन कर्फ्यू। जिम्बाब्वे ए विरुद्धको 1 दिवसीय क्रिकेट श्रृङ्खलाको उपाधि नेपाललाई। नेपाल 2-1 ले विजयी। अन्तिम खेलमा जिम्बाब्वे 6 विकेटले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.